साथीहरु आज पनि एउटा नयाँ एडिटिङ भिडियो लिएर आएको छु। साथीहरु तपाई पनि यस्तै भिडियो बनाउन चाहन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला र साथीहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन अल थिच्नु होला साथीहरु। र तपाईले कस्तो भिडियो चाहनुहुन्छ त्यो भिडियो म बनाउने कोसिस गर्छु साथीहरु। कमेन्टमा गएर लेख्नु होला कस्तो भिडियो चाहनुहुन्छ। अब जाउँ एडिटिङ तर्फ साथीहरु। फर्स्टमा अलाइट मोसनमा गएपछि यस्तो आउँछ नि यो इफेक्ट चुज गर्नु साथीहरु। चुज गरिसकेपछि यसमा क्लिक गर्नुस् यो सङ्ग्स बेस्टमा। यसमा क्लिक गरेपछि मिडियामा जानु साथीहरु। फोटो चुज गर्नुस्, कतिवटा फोटो हाल्न चाहन्छ त्यो हिसाबले चुज गर्नुस्। म यसरी गराउनुस् हैन। गरिसकेपछि फेरि ब्याक जानुस् अनि फेरि यता जानुस् हैन अनि प्लस आइकनमा जानुस्। फेरि मिडियामा जानुस् अनि फोटो चुज गर्नुस् अनि यसको फुल स्क्रिन गराउनु साथीहरु। यसरी गएपछि यो रेडी भइसक्यो अनि यो फोटोको फेरि लास्टमा जानुस् अनि प्लस आइकनमा जानुस् अनि मिडियामा जानुस् साथीहरु। फेरि अर्को फोटो चुज गर्नुस्। यसरी अर्को फोटो चुज गर्नुस् अनि यसको फुल स्क्रिन गराउनुस्। यसरी फुल स्क्रिन गराइसकेपछि फेरि ब्याक जानुस् साथीहरु। ब्याक जानुस् अनि त्यो फोटोको लास्टमा जानुस् अनि प्लस आइकनमा जानुस्, मिडियामा जानुस्। म बनाइसके साथीहरु सबै म बनाएर तपाईहरुलाई देखाउने कोसिस गर्छु साथीहरु। यो भइसकेपछि साथीहरु लाइट इफेक्ट देखाइरहेछ त्यसमा क्लिक गर्नुस्। के भइरहेछ यार साथीहरु, ब्याक गर्नुस्। त्यसमा क्लिक गर्नुस् साथीहरु। यसमा क्लिक गरिसकेपछि प्लस आइकन देखाइरहेछ त्यसमा सेलेक्ट अल लेयर देखाइरहेछ त्यसमा क्लिक गर्नुस्। गरिसकेपछि साथीहरु अब यसलाई त्यसैमा जानुस्। फेरि अब यसलाई कपी गर्नुस्। कपी गरिसकेपछि साथीहरु अब यो कपी भयो हैन। ब्याक जाउँ। ब्याक गइसकेपछि अघि नै फोटो बनाएको त्यो सङ्ग्स बेटमा जानुस्। गइसकेपछि साथीहरु यसमा जानुस् अनि पेस्ट गर्नुस् साथीहरु। त्यो अघि नै कपी गरेको त्यो पेस्ट गर्नुस् साथीहरु। अनि यहाँ रेडी भइसक्यो साथीहरु। हेर्नुस् यहाँ तपाईहरुलाई देखाउँछु म रेडी भइसक्यो हेर्नुस्। यसरी नै बनाउन सक्नुहुन्छ साथीहरु तपाईहरुले पनि भिडियो। अनि एक्सपोर्ट गर्नको लागि माथि आइकनमा छ त्यसमा क्लिक गर्नुस् अनि एक्सपोर्ट गर्नुस्। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरु। धन्यवाद।